साइकल यात्रु भएर चाहिँ काठमाडौँका सडकमा हिँड्न सक्ने त्यो हृदय हुन्छ नि, त्यो आत्मविश्वास अनि त्यो सुरक्षा उपलब्ध छ. मैले रेगुलर साइकल चलाएको लगभग 10 वर्ष नागि नै सक्यो होइन, लगभग 2004 नै रेगुलर साइकल चलाएको थियो भन्दा पनि. तर काठमाडौँमा चाहिँ कुरा थाहा छ ट्रेन इयर्समा. त हामीले देख्दा कस्तो हुन्छ, 10 वर्ष अगाडि साइकल चलाउन त्यस्तो गाह्रो केही पनि थिएन, इजी नै थियो होइन. त्यसको 5 वर्षहरू इज केही गाह्रो चाहिँ हो. अहिले चाहिँ अहिले साइकल चलाउनु च्यालेन्जिङ छ. अनि तपाईँका प्रस्ताव मान्दाखेरि ठिक नभए बेठिक त होइन होला. होइन, गलत हामीले प्रस्ताव राखेको कि मेरो लागि प्रस्ताव राखेर मलाई घर बनाइदियो भनेको छैन, मलाई जागिर दियो भनेको छैन. सरकारको नक्सामा साइकलको लेन छ, सडकमा लेन छैन, चित्त बुझौँ, विरोध गरौँ वा के गरौँ? होइन, यसमा सङ्घर्ष नै एउटा. अब उहाँहरूले बुझेन भने बुझाउनु सक्नु पऱ्यो हामीले होइन, अनि बुझेर पनि बुझ पचाउनु भने आन्दोलन गर्न सक्नु पऱ्यो हामीले. निर्माणाधीन रहिरहेको र निर्माण सम्पन्न भइसकेको रिङ रोडका सडकहरूमा पनि साइकल लेन छुट्टै बनाइनुपर्छ भने आवाज उठाउनु भयो, आवाजमै बिलायो. अनि त्यो खास कस्तो भयो भने जब त्यो बनिने क्रममा पहिला डिजाइनको क्रममा पनि साइकल लेन तपाईँको फुटपाथ 2 मिटर थियो होइन, यसरी 3 मिटर थियो. त्यसपछि साइकल लेन पनि 2.5 मिटर बोर्ड साइडमा राखेको डिजाइनमा आएको थियो त्यतिखेर 2014-15 कुरा हो. र अहिले आएर बन्ने क्रममा चाहिँ नहुँदाखेरि कुरा त उठाउनै पर्ने कुरा नै हो नि.